समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुलि। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबार। तदनुसार ईसवीय सम्वत 2020 जनवरी महिनाको 5 तारिक। श्री साके 1941 नेपाल सम्वत 1140। आज पौष शुक्ल पक्ष अन्तर्गतको दशमी तिथि रहेको छ। त्यसै गरी सम्वत शर्मा अहिलेको समयमा परिधावी नाम गरेको सम्वत सर चलिरहेको छ भने श्री सूर्य आजको समयमा अहिलेको समयमा दक्षिणायन हुनुहुन्छ। त्यसै गरी ऋतु अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ अश्विनी नाम गरेको नक्षत्र बिहान 10:51 जाँदासम्म भने त्यसपछि दिनभर भरणी नाम गरेको नक्षत्र रहेको छ। त्यसै गरी आजको समयमा योग रहेको छ सिद्ध नाम गरेको योग। त्यसै गरी करण रहेको छ तैतिल नाम गरेको करण दिनको प्रारम्भमा। दर्शक महानुभावहरू यो त भयो आजको पञ्चाङ्ग। यसपश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारको दैनिक राशिफल। दर्शक महानुभावहरू त्योभन्दा अगाडि हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफलहरू साप्ताहिक राशिफलहरू मासिक राशिफलहरू अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा यस्ता यस्ता दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिष शास्त्र सम्बन्धी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा व्यक्तिगत नम्बरमा सम्पर्क मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू यसपश्चात प्रस्तुत गर्ने गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि रोकिएर बसेको कुनै काम बन्न सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट त्यसको लागि प्रयास गर्नुहोला भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। साथीभाइहरू मिलेर रमाइलो गर्ने मनको तनावलाई दूर गराउने अवसर मिल्न सक्नेछ। समग्रमा आजको दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा अरूलाई गरेको विश्वासमा विश्वासघात हुन सक्ने खालको समय रहेको छ। विशेष सजग रहनुहोला। विशेष गरेर आर्थिक कारोबारहरू आजको दिनमा नगर्नु हजुरका लागि उत्तम हुन सक्नेछ भने केही आर्थिक खर्चहरू बढ्न सक्ने अनावश्यक ठाउँमा धन खर्च हुने सम्भावना रहन्छ। त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय सफलता दिलाउने खालको रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरको दिन आर्थिक दृष्टिकोणले राम्रो बन्न सक्ने खालको समय छ। पेसा व्यवसायमा हजुरले गरेको मेहनतले राम्रो धन आर्जन गराउन सक्नेछ भने आर्थिक अवस्था पनि केही मजबुत बन्दै जान सक्ने खालको समय रहेको छ। समग्रमा दिन राम्रो रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय सफलता दिलाउने खालको देखिएको छ। विशेष गरेर महत्त्वपूर्ण दिन रहन सक्ने खालको देखिएको छ। हजुरले पेसा व्यवसायमा गरेको मेहनतले हजुरलाई केही नयाँ अवसरहरू दिलाउन सक्ने खालको समय रहेको छ भने पेसा व्यवसायमा नयाँ पदोन्नतिहरू हुने फाइदा प्राप्तिहरू हुने खालको योग हजुरका लागि आजको दिनमा रहेको छ। केही नयाँ कार्य गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। समाजको विश्वास पाउन सक्नुहुनेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने समाजका सदस्यहरूको बिचमा घुलमिल भएर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउने अरूका कामहरू पनि बनाउने त्यस्ता कार्यहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ। मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ भने तनावहरूले बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन राम्रो देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर रहन सक्ने खालको देखिएको छ। सजग रहनुहोला। विशेष गरेर हजुर हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने, सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा केही चोटपटकको सम्भावना रहन सक्ने खतरा रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुपर्नेछ। शारीरिक स्वास्थ्यहरूमा पनि केही समस्या आउनसक्छ। समग्रमा आफ्नो एकदम ख्याल राखेर अगाडि बढ्नुहोला। आजको दिनमा दिन सजगताका साथमा बिताउनुपर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर केही हौसला प्राप्ति गर्ने, केही जोस जाँगर प्राप्ति गर्ने खालको समय हजुरका लागि रहेको छ। हजुरले गरेको मेहनत, हजुरको बुद्धि, हजुरको तर्क तथा हजुरको प्रतिभाको आजको दिनमा प्रशंसा हुन सक्ने देखिएको छ भने आफ्ना साथीभाइको बिचमा हजुरको प्रगति बढी हुन सक्ने खालको समय रहेको छ। काम गर्ने सँगै भएका साथीहरूमा अरूलाई उछिन्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक फाइदा दिलाउने खालको दिन देखिएको छ। हजुरले गरेको मेहनतले, हजुरले गरेको शुभभावको कारणले गर्दा सबैले हजुरलाई सहयोग गर्न सक्ने, त्यसै गरी हजुरको आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने खालको समय रहेको छ। रोकिएका आर्थिक कारोबारहरू सुचारू रहन सक्ने खालको समय हजुरका लागि रहेको छ भने आर्थिक अवस्था मजबुत बन्ने देखिन्छ। समग्रमा दिन शुभ रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक त्यसै गरी अनुसन्धानात्मक क्षेत्रहरूमा महत्त्वपूर्ण सफलता हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिल्न सक्नेछन् भने छोटो दूरीका रमाइला यात्राहरू पनि हुन सक्नेछन्। मनमा केही गर्ने जोस जाँगर बढ्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सजगताका साथमा बिताउनुपर्ने खालको देखिएको छ। विशेष गरेर जोसँग नजिक नभई हुँदैन अथवा जोसँग सम्बन्ध सुमधुर नभई हुँदैन त्यस्तै व्यक्तिहरूसँग झगडाको अवस्था आउनसक्छ। विशेष गरेर आफ्नोभन्दा पनि अरूको विचारलाई सम्मान गरेर, अरूको भावनालाई सम्मान गरेर अगाडि बढेको खण्डमा आजको दिनमा मानसिक शान्ति मिल्न सक्नेछ, नत्र तनावको शिकारमा पर्ने खालको दिन रहेको छ। समग्रमा दिन सजगताका साथमा बिताउनुपर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूभन्दा टाढा रहेका आफन्तजनहरूको सहयोगबाट आफ्नो महत्त्वपूर्ण आर्थिक कारोबारहरू बन्न सक्ने खालको समय रहेको छ। आफ्नो जहाँ थन्किएर बसेको धनराशि उत्तम ठाउँमा प्रयोग हुने खालको पनि समय हजुरका लागि रहेको छ भने केही नयाँ आर्थिक आम्दानीका बाटाहरू खुल्दै जान सक्ने खालको समय रहेको छ। समग्रमा आजको दिन राम्रो देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम नै देखिएको छ। विशेष गरेर प्रसन्नताको साथमा बित्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। बिग्रिएका प्रेम सम्बन्धहरू आफूले प्रयास गरेको खण्डमा आजको दिनमा सुमधुर बनाउन सकिनेछ भने सहजताका साथमा आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफूले चाहेको महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर र सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभ अशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 4:03 लिएर साँझको 5:21 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 लिएर 8:15 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 लिएर 9:33 जाँदासम्म रहेको छ चार बेला, यसलाई मध्यम बेला मानिन्छ भने 9:33 लिएर 10:51 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:51 लिएर 12:09 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 12:09 लिएर 1:27 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:27 लिएर 2:45 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:45 लिएर 4:03 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:03 लिएर 5:21 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्नो शुभ कार्यहरू गर्दा सम्भव हुन्छ भने अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला प्रयोग गर्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। त्यसै गरी गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्ना शुभ कार्यहरूमा बार्नुपर्ने समयहरू चाहिँ राहुकाल, कालबेला, रोग बेला र उद्वेग बेलालाई अवश्य पनि बार्नुहोला।
दर्शक महानुभावहरु यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरुले हजुरहरुलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरु आजको पञ्चाङ्ग, आजको शुभ शुभ राशिफल र आजको शुभ शुभ समयको प्रस्तुति पश्चात यहाँहरुका सल्लाह सुझाव अनि प्रतिक्रियाहरुको हृदय तह अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।